है त्यसकारणले यस्ता तिर नजाउँ यो कुराको म हरेक कुरा भोगेर आएको कारणले धेरै कुरालाई म कुल भएर सम्झाउने कोसिस गर्छु अरूबाट सिक्ने कोसिस गर्छु होइन रूप रङ्ग बदल्न त मलाई नि एकैछिनमा आउँछ ठुलो स्वर उच्च लजिकल डिबेट गर्न मलाई नै आउँछ त्यसले चाहिँ पार नलाग्ने भएर डे वानदेखि नै मेरो फोटो भिडियो बिग्रिँदा नि म ओपन फेसमा किन आएको भन्दाखेरि अलवेज परिवार भन्ने पक्षमा बोल्ने साथीहरूले एउटा पहिचान नलुगाइकन आउँछ र अलवेज फ्यामिलीको पक्षमा डिबेट गर्नको लागि ऊ अगाडि अग्रसर हुन्छ त्यो भन्दै गर्दा धेरै साथीहरूले युथ साथीहरूले चाहिँ डिफेन्स गरेर आएको थियो उहाँहरूको पनि आत्मसम्मानको चाहिँ कम्तीमा एउटा व्यक्ति प्रतिनिधित्व गर्ने व्यक्ति त अगाडि हुनु पऱ्यो नि त फेस देखाएर गर्ने व्यक्ति भनेर मैले डे वानदेखि बुझेर जानी बुझेर मलाई थाहा थिएन र मेरो छोरीको मेरो फ्यामिलीको फोटो भिडियो बिग्रिन्छ भनेर म किन आएको भन्दाखेरि कोही न कोही त हुनु पऱ्यो नि त रिप्रेजेन्टेटिभ बोल्नको लागि जो अनुहार देखाएर आउँछ फरक फरक भूमिकामा फरक फरक व्यक्तिहरूले चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ होइन युथ साथीहरूले त्यो बेलामा डिफेन्सिभ रोल खेल्नुभएको थियो तर उहाँहरूको कुरालाई अगाडि लाने अथवा अलग फ्यामिलीको कुरालाई अगाडि लजिकली डिबेट गर्ने र अनुहार देखाएर डिबेट गर्ने व्यक्तिको त कहाँ छ त्यो नि त त्यही भएर आएको हो नि त मलाई पनि त रूप फरक रूप धारण गर्न त आउँथ्यो उच्च स्वर गर्न आउँथ्यो सङ्गठन बनाउन नै आउँछ मलाई होइन रियल लाइफमा पनि चाहिँ यो किसिमको संयन्त्र चलाउन मजाले आउँछ मलाई त्यसले फाइदा गर्छ र कुरा नबुझिकन वास्तविकता नबुझिकन प्लिज कसैले नगरिदिनु होला जे जति कमी कमजोरी भयो सुरेश भाइ हजुर यो कुरा अझै लम्ब्याउने नै हो र छोटाउँदा हुँदैन अनि यसो कन्क्लुजन चाहिँ कसले निकाले त दिदी सम्बन्धित व्यक्ति भन्दा धेरै हाम्रो साथीहरू गएर दुई तिनवटा ब्रोड खोलेर गर्यो नि त त्यो सबै तपाईँले गर्नु नि त तपाईँसँग खास स्टार्टिङ त अब तपाईँले लाइभ खोल्नु भयो पछि फिटमा दिदीले खोल्नु भयो अब त्यो जानेले हेर्नेले हेर्ने बोल्नेले बोले तपाईँले आज भएको विषय के बुझ्नुभयो मैले तपाईँको कमेन्ट अघि ठिक लागेन त्यो दिदीले भनेको कुरा मैले पढिरहेको थिएँ तपाईँलाई म रेस्पेक्ट पनि गर्छु तपाईँको कमेन्ट मैले अघि हेरिरहेको थिएँ होइन समस्या समाधान गर्न मैले डबल लाइभ खोलेको रातिको 2 बजे मलाई खोरी खोरी मलाई कम्तीमा यो समस्यालाई म होइन यो समस्याको समाधान गर्ने विकल्प मलाई दिनुहोस् न त उपाय तपाईँले दिनुहोस् न त अब यो लाइभ खोलेर नि सही हुन्छ त अनि लाइभ खोलेर सल्ट हुन्छ तपाईँ जानुहोस् न त व्यक्ति जुन हुने सम्बन्धी मान्छे तपाईँले तानिराख्नु भएको छ अनि तान्दाखेरि नआएछ नि तपाईँले लाइभ खोलेर बोलेर केही फाइदा छ त ए ब्ल्याक कमान्डर सर आउनुभयो त अघि त्यहाँ इन्भल्भ हुनुहुन्थ्यो थाहा छैन भने तपाईँ नबोलिदिनुहोस् कि दिदी म तपाईँलाई त्यही भन्छु यही कुरा सिकाउन आएको यहाँ जो यही भएर बिग्रेको तपाईँलाई थाहा थियो भने उहाँसँग किन क्वेसन गर्नुभयो तपाईँले कोसँग नबोलिदिनुहोस् भन्ने कोसँग रे कसैले के भन्नु पर्दैन कि अलि सम्हालेर बोल्नुहोस् सम्हालेर है तपाईँलाई रेस्पेक्ट गरेर सम्हालेर बोल्नुहोस् तपाईँलाई विषयवस्तु थाहा छैन भने यो विषय नबोलिदिनुहोस् कि प्लिज यो विषय अरू अरू ब्रोडमा गएको अरू व्यक्ति तपाईँलाई थाहा थिएन नि त त्यही भएर थाहा नभएको सायद नबोलाउ न प्लिज यार अब त्यहाँनिर ब्ल्याक कमान्डर सर हुनुहुन्थ्यो उहाँले विषय बुझिसक्नु भयो अब अरू साथीहरू कुन कुन साथीहरू हुनुहुन्छ आउनु होला सरसल्लाह गरौँ सकिहाल्यो त कुरा अनि अब त्यो थाहा नभएको मान्छेहरू बिच बिचमा नबोलाउँ न फेरि यसले गर्दा विषय बरालिन्छ मैले भने नि जसले बुझेको छ त्यसले बोलाउँ जुन रोडबाट उठेको छ त्यहाँ बोलाउँ
दुई जना समूहले जो जोसँग अलिकति मनमुटाव छ, गुनासो छ, दुई शब्द बोल्ने बित्तिकै कुरै सकिन्छ नि, यो बिचमा तेस्रो व्यक्ति बोल्ने बानी नगरौँ न, त्यसले बिग्रिन्छ कि। सुरेज दाई, हजुर। सुरेज दाई नमस्कार है, म अघि तपाईँको ब्रोडमा थिएँ होइन, मैले मेरो तर्फबाट जति कोसिस गरेँ होइन, दिदीलाई पनि अब कुल हुने भन्ने कोसिस गरेँ, तर ठिक छ अब बुझेको मान्छेले लाटेको कोही पनि आएछ ल, एकछिन त्यहाँको सम्बन्धित साथी लाटेको कोही पनि, हाम्रो मिस्टर जे त अघि नै हुनुहुन्थ्यो सर, म निस्किदिन्छु ल, ए हुन्छ हुन्छ ल एकैछिन, होइन कुलमा कुरा गरौँ, कुलमा केही बिग्रिएको छैन, सबै हामी साथीहरू हो, साथीहरूले अलिकति केही बिग्रिएको छैन है, केही बिग्रिएको छैन, खाइन बिग्रेको केही पनि छैन, हामी यो एउटा फ्यामिली हो, फ्यामिली भित्र भएको कुरालाई प्लिज क्लियर गर्नु मात्रै हो होइन, मेरो रिक्वेस्ट स्कुलमा विषयवस्तु बुझौँ, कुन प्रसङ्ग थियो, कुन सन्दर्भ थियो, कहाँ कमी कमजोरी भयो, अब आगामी कहाँनिर हामी राम्रो संशोधन निकालौँ, हामी त्यसले राम्रो गर्छ ल। मिस्टर जी नमस्कार, सबैजनामा नमस्कार, नमस्कार नमस्कार सबैलाई, अब दाई कुरो चाहिँ कहाँबाट सुरु भयो भने त्यो दिलु दिदीबाट होइन त, हजुर म पनि यहाँ हेरिरहेको थिएँ, दिलु दिदीले कुरा राख्नुभयो, उसले तिनचोटि भन्नुभयो यहाँकोबाट, दिदीले आएर फर्केपछि सुरेश भाइ बदलेको बदलेको भनेर भन्नुभयो होइन, यो कुरा भने हो नि दिदीले, अनि मलेसिया गएर अभिव्यक्ति दियो, अभिव्यक्ति दियो भाइले भन्नुभयो, यो पनि ठिक हो होइन, अनि यति कुरा भनेपछि चाहिँ यो यति कुरा भनेपछि चाहिँ फिटमाया दिदीले तलबाट कमेन्ट गरेर त्यो रिसाको स्टिकरहरू पठाउनु भयो, त्यस पछाडि गएर दिदीले ब्रोड खोल्नु भयो नि त, ब्रोड खोलेर दिदीले कुरा गर्दै गर्दाखेरि अब जहिले तैँले युकेमाथि किन आरोप आउँछ भन्ने कुरा गर्नुभयो, कुरा हुँदै थियो हामी तल बसेर सुनिरहेको थियौँ, पछि तानिदिनु भयो, हामी माथि गयौँ कुरा गऱ्यौँ होइन, अनि मैले त्यो कुरालाई खासै त्यहाँ मैले गरिनँ पनि धेरै होइन, मलाई दुःख लागेको कुरो कहाँ छ भने यो भित्री कुरा भित्री कुरा भित्री कुरा होइन, अब एक अर्काले होइन सबैलाई आरोप लाउँदै अघि बढिराखिएको छ, यो ग्रुपले त्यो ग्रुपलाई भन्ने, त्यो ग्रुपले यो ग्रुपलाई भन्ने, यो ग्रुपले त्यो ग्रुपलाई आरोप लगाउने, यो आरोप प्रति आरोप प्रति यसो गरौँ न, आज चाहिँ त्यो अरू विषय नभएको कारणले यो दुईवटा विषयलाई गरौँ, ठ्याक्क तपाईँले दुईवटा विषय अन पोइन्टमा उठाउनु भयो, एउटा युके गएर आएपछि परिवर्तन भएको कुरा, युकेको टोलीले परिवर्तन गरे भनेर दोष दिएको छैन होइन, उहाँले अलिकति गलत बुझ्नुभयो त्यसमा, मैले के सोचेको थिएँ भन्दा फिटमा दिदीलाई त्यस्तै चित्त दुखाइ भयो, म पर्सनल समन्वय गर्छु भनेर बुझा सोचिरहेको थिएँ, युकेकै टोलीले गर्यो भनेर भनेको छैन है, पहिलो कुरा, हजुर हजुर भनेको छैन, त्यो भनेको छैन, दिदीलाई लागेको कुरा लागेको कुरा उहाँको व्यक्तिगत गुनासो हो, त्यो पनि व्यक्तिगत गुनासो हो, त्यो पनि इनोसेन्ट, जो जो औँसी पूर्णिमा गोरमा चढ्नुहुन्छ होइन होइन, रातभर नसुतेर ट्यापट्याप गर्नुहुन्छ, र सुरेशले खाना नखाँदा रुनुहुन्छ होइन, एउटा इनोसेन्ट मान्छेले बोलेको कुरा भयो, त्यसमा युकेलाई केही दोष थिएन, अर्को कुरो मलेसियामा बोल्या भन्ने कुरा थियो, अब बोल्या भन्ने कुरामा उहाँले कुन तरिकाले बुझ्नुभयो त्यो उहाँको व्यक्तिगत बुझाइ थियो नि त, अब त्यो कुरालाई अनि हामीले के भन्ने गरेका थियौँ भन्दा, जुन ब्रोडबाट विषयवस्तुको उत्थान हुन्छ त्यही ब्रोडमा गुनासो भयो भने माथि देशमा गएर कुराकानी गर्ने हाम्रो कल्चर गर्नुपर्छ भन्ने एउटा हामीले छलफल गर्दै आएको थियौँ नि, तर अहिले कमी कमजोर के भन्दा खोल्यो पहिलेदेखि नै भएकै कुरा हो होइन, ठिक छ खोल्यो, त्यसमा पनि गुनासो छैन, दिदीलाई चित्त बुझेन खोल्यो म सम्मानै गर्छु, तर हाम्रो साथीहरू चाहिँ कुरा नबुझिकन एउटा इनोसेन्ट दिदीले गरेको कुरा, त्यसमा मेरो के भूमिका थियो, मैले त्यसलाई सपोर्टिभ स्टेटमेन्ट दिएको थिएन, मैले त्यो विषयलाई टचै गरेको थिएन, मैले आफ्नो अभिव्यक्ति दिँदा के विषयलाई टच गरेको थिएँ भन्दा अबको दिनमा योजनाको रूपमा अगाडि बढ्नुपर्छ भन्ने विषयलाई फोर्स गरेको थियो, उहाँले भन्नुभएको कुरा मलाई मेरो ब्याट्री सक्यो है मोबाइलको ब्याट्री, मिस्टर जे तपाईँ के छ भने बोल्नु बोलिहाल्नु, म बोलिहाल्छु, त्यो तपाईँको यहाँ अघि केबिनले भने जस्तो त्यो कुरोकोमा मैले एउटा शब्द पनि त्यहाँ गएर बोलाएको थिएँ, त्यो कुरो के भयो त्यो मामलाई हामीलाई मतलब भएर म यहाँ सुनेको थिएँ, तै पनि त्यहाँ गएर त्यो कुरा खासै निस्किएन, मेरो मेन पोइन्ट भनेको जसले पनि भित्री कुरा भित्रै मिलाउँछौँ, भित्री कुरा भित्रै मिलाउँछौँ भन्ने, मलाई मेन रिस उठ्यो भनेको यो यो सेटिङ, यो राजनीति भन्ने कुरा जानुहोस्
अनि त्यही गरेर गर्नुहोस् यहाँ नगर्नुहोस् भन्ने मेरो मेरो मेन कुरा एकजनालाई मात्र भने होइन कसैको नाम टोकेर यो कसैलाई मैले नाम टोकेर भने होइन मैले सबैलाई भनेको होइन मिस्टर जी म तपाईँलाई राम्रो मेरो कुरा सुन्नुहोस् न पहिला मेरो कुरा सुन्नुहोस् अनि तपाईँलाई तपाईँले भन्नु होला चित्त नबुझेको कुरा मलाई भन्नुहोस् म पनि भन्नुहोला मलाई मन नपरेको कुरा यो के जसले आउँछ ए यो कुरा भित्र मिलाउने भन्छ अर्को आउँछ यो कुरा भित्र मिलाउने भन्छ खोल्न नपरोस् भन्छ त्यो हामी भ्युअरहरू कहिलेसम्म गुमराहमा बस्ने के मलाई चित्त नबुझेको कुरा यो ब्रडमा नभएको कुरा चाहिँ म जान्दिनँ होइन मैले त्यहाँ गरेको कुरा मैले यहाँ गर्दैछु कि तपाईँले वहाँ गएर के कुरा गर्नुभयो भन्नुभयो नि मैले त्यहाँ गरेको कुरा कसले निकालेको यहाँ गरेको त्यहाँ चाहिँ यो कुरा कसले निकाल्यो यस्तो मिस्टर जे ब्रो हजुरलाई मिस्टर जेले भन्नुभयो भित्री कुरा भनेर निकाल्ने व्यक्ति को त त्यो ब्रोडमा त्यहाँ फिटमा दिदीले भन्नुभयो कृष्ण काकाले भन्नुभयो अब यो कुरा के गरौँ भने यो कुरालाई यस्तो सुन्नु न तपाईँको तपाईँको पोइन्टको कुरा गरेको तपाईँले उहाँ गएर के भन्नुभयो भने त्यो कुरा त यहाँ सुनाउनु पर्यो होइन कस्तो कुरा गर्नुहुन्छ त्यही कुरा सुनाएको नि मेरो कुरा सुन्नुहोस् न तपाईँले यहाँ सुनाउनु भयो ठिक छ अब यो कुरालाई यहाँ नलम्ब्याउने ल अरू कुरा मेरो छैन ल अरू कुरा यही हो ला सिद्धि कृष्ण अङ्कल र फिटमा दिदीको भित्री कुरा के छ पर्सनल फोनमा गराउन सक्यो होइन त मेरो कुरा यहाँ मेरो अरू केही छैन मैले त गरेको छैन मैले कसरी म गर्दिनँ पनि भित्री बाहिरी कुरा म जान्दिनँ समन्वयको हिसाबबाट कहिलेकाहीँ अलिकति नजिक टाढा होला मैले गरे पनि छैन म गर्दा पनि गर्दिनँ त्यो भित्री कुरा सेटिङ भनेर त्यो बाहिर बोर्डमा ल्याएर त्यो म बोल्दिनँ अब त्यहाँ जजले बोल्नुभयो आवश्यक परेछ नि म उहाँहरूसँग समन्वय गराउँला यही मेरो पोइन्ट भनेको त्यही पोइन्ट थियो मैले त्यही पोइन्टमा ल तपाईँहरू यस्तो भित्री र बाहिरी कुरा गर्नुहुन्छ भने तपाईँ राजनीति गर्न आएको भने जानुहोस् राजनीति गर्नुहोस् जनताको सामु जानुहोस् कुनै पार्टीको झोला बोक्नुहोस् झोला बोकेर जानुहोस् चुनाव जित्नुहोस् आउनुहोस् म त्यही हो भनेको पर्फेक्ट तपाईँले पर्फेक्ट भन्नुभयो सही भन्नुभयो तपाईँले यहाँ आएर त्यो कुरा मलाई जानकारी गराउनुभयो के भित्री कुरा रहेछ म अङ्कलसँग म कलमा कुराकानी गर्छु म समन्वय गर्छु होइन अब यो ग्रहण भएको कुरा भनेको केबिएनले अन पोइन्टमा भन्यो यसरी हुनुपर्छ कि ल सिद्धि हो अरू केही छ त छैन नि होइन यति त होइन कुरा यही हो मेरो भनेको चित्त दुखाएको कुरो मैले भनेको कुरा त्यही हो जस्तो अबदेखि प्लिज भित्री बाहिरी कुरा सेटिङको कुरा यो कसैले भित्री भएको कुरालाई दम्ब देखाएर बाहिर नबोलाउँ मैले पनि अस्ति लेखाएको थिएँ स्ट्याटस तर पछि मैले रियलाइज गरेँ यो कुरा बोल्नु जरुरी छैन मेरो एउटाको भनासले गर्दा सिङ्गो परिवारलाई हानि हुन्छ सुरेशलाई असर पर्छ भन्ने बरु मै सही दिउँला त्यो भित्री बाहिरी कुराको पछि म लाग्नु हुँदैन भने स्ट्याटस मैले आज प्राइभेटमा राखिदिएको छु यही बुझाइले हो प्लिज आज एउटा नयाँ लेसन को कोसँग कहाँ कहाँ कनेक्सन हुन्छ मलाई थाहा छैन मैले त गरे पनि छैन पछिल्लो दुई चार दिनदेखि म शरीरमा अलिकति असन्जो भएर पनि भित्री भएको आइडलसँग नजिक भएको टाढा भएको अथवा एकअर्कामा चाहिँ भएको भोइस रेकर्ड गर्ने बानी के फाइदा कसलाई के फाइदा त्यसको आधारमा बाहिर आएर ब्रोडमा बार्गेनिङको टुल कसैले नबनाऊ जसले बनाउँछ त्यसैलाई दोषी ठहराइदियो अबदेखि जसले मैले सम्पूर्ण साथीहरू एक हुनु होला आजदेखि मैले कसैको भोइस नोट ल्याएर म यहाँ राम्रो बन्न खोज्छु भने मलाई ठोक्नु भोलिबाट मलाई ठोक्नु ओके मैले मेन नयाँ नियम मैले भनेको टार्गेट मेरो मेन मेरो इस्यु नै त्यही हो कि यो भित्री गएर कुरा मिलाउँछौँ सेटिङ हुन्छ ऊ भन्छ भन् जसले भन्छ त्यो मान्छेलाई अब नछोड्ने भनेको मेन पोइन्ट भनेको आजको लागि चाहिँ ठिक छ जसले भन्छ अङ्कल र दिदीसँग कुरा गराउन भोलि आज उपरान्त अलवेज फ्यामिलीमा जसले भोइस नोटको विषयलाई लिएर एउटा राम्रो बन्नलाई अर्काको भोइस नोट ल्याउँछ भने त्यही दोषी हो त्यसलाई ठोक्ने हो अब भोलिबाट सबैले है चाहे म होस् मलाई नै ठोक्नु ओके जुन राम्रो कुरा हुन्छ एक छ ओके भित्री कुरा ओके छ नराम्रो कुराहरू पनि जुन भित्र कुरा हुन्छ नि त्यो कुरा यदि चित्त बुझ्दैन भने ल्याउनुहोस् बाहिर ल्याउनुहोस् पब्लिकको अगाडि ल्याउनुहोस् त्यसलाई नाङ्गे झार बनाएर खेदाउने भनेको मेरो पोइन्ट यो नाङ्गे झार खेदाउने तपाईँ सुजय सर यहाँ कस्तो भयो भने नि जस्तो अब यो भित्री कुरा होइन यस्तो उसले यस्तो बोलिरहेको छ यो यसको चाहिँ भित्री कुरा खोल्नु पऱ्यो भन्ने खाले कुरा आयो क्या यहाँ फ्यामिलीमा यो हामीले कसरी बुझ्यौँ भने ओहो भित्र त कुरा त धेरै नराम्रो भइरहेछ रहेछ एउटै फ्यामिलीमा भयो एकैछिन है ब्लेक कमेन्ट ब्रो एकैछिन है ब्लेक कमेन्ट ब्रो मैले रोकेँ है यो कुरा फिरमाया दिदीले लगभग 10 भन्यो होला म भित्री कुरा खोल्छु म भित्री के हो सबै भन्छु यो कुरा तिमीले त्यहाँ किन भन्न सकेनौ ब्रो त भन्ने त सुन्नु यो ब्रो मैले भनेको छुइनँ
एकछिन मलाई बोल्न दिनुस् है मलाई बोल्न दिनुस् म बेला बेला म्युट राख्छु माफ गर्नु होला अब त्यो आज भयो उहाँले भन्नुभएछ के को आधारमा भन्नुभयो ठिक छ केही छैन म उहाँसँग पर्सनल समन्वय गराउँला भित्री बाहिरी कुरा के छ उहाँसँग बुझाउँला अब आइन्दा कसैले यो भित्री बाहिरी कुरा नगरौँ अब भित्रीको कुरा ल्याएर बाहिर कसैलाई नराम्रो देखाउनु पर्ने अथवा कसैले राम्रो देखाउनु कुनै जरुरी छैन आफ्नो जिम्मेवारी के हो त्यो राम्रोसँग निभाऊ यो राजनीति गर्ने थलो पनि होइन कसैले तलब बनाएर माथि नेता बन्नु पर्ने कोही पनि छैन मैले म गर्दा पनि गर्दिनँ मैले कसैको भोइस रेकर्ड आजसम्म गरेको पनि छैन मैले जाने दुःख पनि नगरेको किन भन्दा यस्तो कुप यस्तो पार्टी काम मैले जानेको छैन म गर्दिनँ म गाली गर्छु म कहिलेकाहीँ सुरेशलाई पनि गाली गर्छु होइन म इलेलाई पनि गाली गर्छु होला तर मेरो सदैव नियत उद्देश्य भने उनीहरूलाई राम्रो गर्ने हुन्छ म आफ्नो सम्झेर गाली गर्छु होला तर त्यो गालीको लागि गाली रेकर्ड गरेर कसैले बाहिर ल्याउँछ भन्ने पनि हुनसक्ला कोही कोहीको त्यसमा मेरो केही दुःख मन छैन त्यो एक्सनले बताउने हो मान्छेको होइन नियत कस्तो छ भन्ने कुरो मेरो कामले बताउने हो अब त्यस्तो कोही कसैले